हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल बीएलएलबी कोर्समा र आज हामीहरु कन्स्टिट्युशनल लको बारेमा पढ्न गइरहेको छौं। फर्स्ट अफ अल आई वान्ट टु थ्यांक यू विनोद बसल सर, एसोसिएट प्रोफेसर अफ नेपाल लॉ क्याम्पस फॉर हिज दिस वन्डरफुल प्रेजेन्टेसन। फर्स्ट, let's talk about the meaning and definition of constitution. So meaning and definition of constitution: mainly the constitution is public law because it establishes the relationship between government and the people, where our rights have been mentioned, and another one is it's necessary for the fresh start है। अब पब्लिक ल भनेको तपाईले बुझिसक्नुभयो, किन भन्दाखेरि पब्लिक लमा के हुन्छ, एउटा पब्लिक ल हुन्छ, एउटा प्राइभेट ल हुन्छ। पब्लिक लमा के हुन्छ भन्दाखेरि एउटा गभर्नमेन्ट र अनि स्टेट सिटिजनको रिलेसनशिप कायम गरेको हुन्छ भने प्राइभेटमा चाहिँ दुईजना प्राइभेट इन्डिभिजुअलको रिलेसनको बारेमा लेखिएको हुन्छ। जस्तै कन्ट्र्याक्ट लहरू भनेको प्राइभेट ल हो भने अब यो कन्स्टिट्युसन भनेको पब्लिक ल हो। अर्को भनेको चाहिँ फ्रेस स्टार्टको लागि आवश्यकता हुन्छ। जस्तै युएस, फ्रान्स, नेपाल जस्तै एउटा फ्रेस स्टार्ट गर्नु पर्यो भने पनि के को बेसमा गर्ने भन्दाखेरि कन्स्टिट्युसनको बेसमा गर्नुपर्छ। अनि थर्ड पोइन्ट आएको छ, Constitution is the mother of all laws because it gives validity to all laws हो। के हो भन्दाखेरि सबैभन्दा कन्स्टिट्युसन भनेको सबैभन्दा सुप्रिम ल हो, सबै लजको मदर अफ अल लज पनि भन्ने गरिन्छ। यसले सबै लजलाई भ्यालिडिटी दिएको हुन्छ। सबै ल भनेको कन्स्टिट्युसनमा बेस भएर बनेका हुन्छन्। अर्को भनेको चाहिँ प्रिन्सिपल्स अफ गभर्नमेन्ट आर रिटन इन कन्स्टिट्युसन हो। जस्तै अब गभर्नमेन्ट कसरी फर्म हुने भन्ने कुराहरू कन्स्टिट्युसनमा लेखेको हुन्छ। अनि इट क्रिएट्स ल मेकिङ अथोरिटिज एन्ड द ल मेकिङ अथोरिटिज मेक्स ल हो। ल मेकिङ अथोरिटिज भनेको के त भन्दाखेरि लेजिस्लेचर। यो कन्स्टिट्युसनमा त्यो लेजिस्लेचरलाई नै कसरी गराउने भनेर लेखिएको हुन्छ र त्यो लेजिस्लेचरका जुन त्यो पार्लिमेन्टका मेम्बरहरू हुन्छन् तिनीहरूले चाहिँ ल बनाउँछन्। र स्लाइडमा अब अगाडि बढ्नुभन्दा अगाडि के बुझौँ हामीहरूले भन्दाखेरि एउटा कन्स्टिट्युसन भनेको जस्तै अहिले यो 2072 सालमा बनेको कन्स्टिट्युसन छ, त्यसलाई के भनिन्छ भन्दाखेरि कन्स्टिट्युसन अफ द नेपाल भनिन्छ। यो कन्स्टिट्युसन भनेको के हो भन्दाखेरि एउटा डकुमेन्ट हो भनौँ वा एउटा किताब हो भनौँ है। एउटा किताब हो जसमा चाहिँ सिम्पल सेन्समा बुझ्नु पर्दा यो एउटा किताब हो जसमा हामीहरू सबै कुराहरू लेखिएको हुन्छ। जस्तै अब के गर्ने के नगर्नेदेखि लिएर अब कानुन कसले बनाउने वा एक्जिक्युटिभका कुराहरू, जुडिसियरीको कुराहरू, न्यायपालिकाको स्ट्रक्चर कस्तो हुनुपर्ने, अनि त्यस पछाडि लेजिस्लेचरको फङ्सन के हो, एक्जिक्युटिभको फङ्सन के हो, प्राइम मिनिस्टरले के गर्नुपर्छ लगायतका कुराहरू कन्स्टिट्युसनमा लेखिएका हुन्छन्। र अरू लहरू जस्तै अरू कानुनहरू कसरी बनाउने भन्ने कुरा पनि यसमा लेखिएको हुन्छ। अब अगाडि बढौँ। फन्डामेन्टल ल अफ द ल्यान्ड बिकज सोभरेन अथोरिटिज मेक्स इट हो। यो भनेको फन्डामेन्टल ल अफ द ल्यान्ड हो। आर्टिकल 1मा पनि के भनेछ भन्दाखेरि आर्टिकल 1 अफ आवर कन्स्टिट्युसन सेज दिस कन्स्टिट्युसन इज द फन्डामेन्टल ल अफ नेपाल। एनी ल इन्कन्सिस्टेन्ट विथ दिस कन्स्टिट्युसन साल टु द एक्सटेन्ट अफ सच इन्कन्सिस्टेन्सी बी भोइड। यदि कुनै पनि ल हाम्रो कन्स्टिट्युसनसँग बाझिन आएमा वा भनौँ कि यदि अरू लमा लेखेको कुरा यो कन्स्टिट्युसनमा भएको कुराको विपरीत छ भने त्यो ल स्वत बदर हुनेछ। अर्को भनेको कलेक्सन अफ द फन्डामेन्टल ल अफ द स्टेट विच मे बी रिटन अर अनरिटन हो। अब यो भनेको के हो भन्दाखेरि कन्स्टिट्युसन भनेको रिटन फर्ममा नै हुनुपर्छ भन्ने छैन, जस्तै अनरिटनमा पनि हुनसक्छ। जस्तै अब युके भनौँ, युनाइटेड किङडममा चाहिँ एउटा अब सिङ्गल डकुमेन्ट जसको नाम कन्स्टिट्युसन राखेको छ त्यस्तो छैन। के छ भन्दाखेरि यसका एक्टहरू प्रोभिजनहरू जम्मै भनेको छरिएर रहेका छन् है। एउटा सिङ्गल डकुमेन्ट छैन, तर कसरी रेगुलेट हुन्छ, रेगुलेट त गर्नु पर्यो। कसरी चल्छ त त्यहाँका न्यायपालिका यिनीहरू कसरी चल्छन् भन्दाखेरि यसको लागि छुट्टा छुट्टै एक्टहरू बनाइएको हुन्छ। भने नेपालमा चाहिँ अब अहिले आएर एउटा कन्स्टिट्युसनको अब राम्रो कन्स्टिट्युसन बन्यो भन्न सकिन्छ। अब बन्न त 7वटा बनिसके है, त्यो मध्ये चाहिँ अब कन्स्टिट्युन्ट एसेम्ब्लीले नै बनाएको यो फर्स्ट कन्स्टिट्युसन हो। अर्को भनेको इट डिफाइन्स स्ट्रक्चर अफ द गभर्नमेन्ट एन्ड पावर एन्ड फङ्सन अफ द स्टेट अर्गन्स एक्जिक्युटिभ, लेजिस्लेटिभ एन्ड जुडिसियरी हो। यसले के गर्छ त भन्दाखेरि यो गभर्नमेन्टको स्ट्रक्चर कस्तो हुनुपर्ने, कस्तो खालको स्ट्रक्चर, जस्तै अब पार्लिमेन्ट्री गभर्नमेन्ट हुनुपर्ने कि प्रेसिडेन्सियल, अनि गभर्नमेन्टको अब यो हेड के हुनुपर्ने, यताउता पावर कति हुन्छ गभर्नमेन्टको,
अनि फङ्सन अफ स्टेट अर्गन जस्तै अब एक्जिक्युटिभ लेजिस्लेटिभ र जुडिसियरले के गर्नुपर्ने यिनीहरूको फङ्सनहरू कन्स्टिट्युसनमा लेखिएको हुन्छ। अर्को भनेको इट डिस्क्राइब्स फर्म्स अफ गभर्मेन्ट सिस्टम अफ गभर्मेन्ट हो। यसले चाहिँ अघि नै भनिसक्यो, यसले फर्म्स अफ गभर्मेन्टको बारेमा कुरा गर्छ। अर्को भनेको इट इज पोलिटिको लिगल डकुमेन्ट हो। यो भनेको के हो भन्दाखेरि यो कन्स्टिट्युसनको भ्यालिडिटी भनेको चाहिँ पोलिटिकल रियालिटीमा बेस्ड हुन्छ र अनि सबै इन्टरनल पोलिटिक्स भनेको चाहिँ यो कन्स्टिट्युसनले गाइड गर्नुपर्छ। यो कन्स्टिट्युसनभन्दा बाहिर गएर पोलिटिक्स गर्न पाइँदैन भन्ने कुरो हो। अनि इट डिभाइड्स पावर बिट्विन स्टेट रुलर एन्ड द सब्जेक्ट्स रुल हो। यसले रुलरको पावर के हुनुपर्ने अनि त्यस पछाडि यो सब्जेक्ट्सको कुरा गर्छ। जस्तै अब हाम्रो राइट्सको कुरा गर्छ अनि रुलरले कतिको पावर हुनुपर्छ रुलरसँग। जस्तै यदि धेरै पावर दियो कन्स्टिट्युसनले रुलरलाई भने त्यो के हुनसक्छ भन्दाखेरि डिस्पोटिक हुनसक्छ है, त्यो तानाशाही हुनसक्छ। धेरै पावर पायो भने के हुन्छ, राजासँग अब ल पनि तैँले बनाइ, अब कार्यान्वयन पनि तैँले गर, अनि न्यायपालिका पनि तैँले हेर भन्यो भने के गर्छ भन्दाखेरि आफै जथाभावी मनपरी तरिकाले ल बनाउँछ, जो पा त्यसलाई एक्जिक्युट गर्न सक्छ। अनि सबैले अब आफ्नो विरोधमा बोल्नेहरूलाई अब सेन्टेन्स दिने यताउता गरेर यस्तो प्रकारको यो गतिविधिले गर्दा के हुनसक्छ भन्दाखेरि रुलर एउटा अटोक्रेटिक हुनसक्छ। त्यसैले केले बचाउँछ त अटोक्रेटिक हुनबाट भन्दाखेरि कन्स्टिट्युसनले बचाउँछ। वा फेरि अब कन्स्टिट्युसनले बचाउँछ नै भन्ने पनि हुँदैन, किन भन्दाखेरि अब धेरै रुलरले अब कन्स्टिट्युसनमा नाम मात्रै कन्स्टिट्युसन पनि बनाइरहेका हुन्छन्, जसमा अब तिनीहरूको पावरकै बारेमा लेखिएको होस् वा तिनीहरूलाई ह्यान्डल गरिएको होस्। अब अगाडि बढौँ। कन्स्टिट्युसन इज द डकुमेन्ट अफ द पिपल्स फेथ एन्ड एस्पाइरेसन हो। यो के हो भन्दाखेरि मान्छेको एउटा विश्वास र आशाको डकुमेन्ट हो। किन भन्दाखेरि यो जनताको एउटा आशा हुन्छ नि। यो अब कन्स्टिट्युसन आयो, यो के भन्छ, यो धेरै टाइमदेखि अब पर्खिएको यो फल हो भन्न सकिन्छ। अनि पहिला त अब एउटा उखान टुक्काहरू पनि हुने गर्थ्यो नि, जस्तै यो संविधान भनेको कहिल्यै नफाल्ने धान हो, त्यस्तो खालको उखान टुक्काहरू हुन्थ्यो भने अहिले फाइनल्ली गएर यो कन्स्टिट्युसन बनेको छ, यो नेपालमा पनि भनौँ। अनि यो भनेको चाहिँ मान्छेको यो एस्पाइरेसन हो कि मान्छेको यो बिलिफ भनेको ल कन्स्टिट्युसन आयो अब हामीले न्याय पाइन्छ भन्ने एउटा आउँछ नि मनमा, त्यो भनेको यो कन्स्टिट्युसनले गर्दा आउँछ भनौँ। वा अब कन्स्टिट्युसन इज ए स्पेसल डकुमेन्ट देन अदर लज अफ दि कन्ट्री। यो भनेको चाहिँ अरू ल जस्तो होइन, यो भनेको एकदम स्पेसल हो। किन भन्दाखेरि यो बन्ने पनि स्पेसल हुन्छ। जस्तै कन्स्टिट्युएन्ट एसेम्ब्लीले बनायो, अब हामीले धेरै अगाडि यदि अब तपाईँहरूलाई याद छैन होला, धेरै अगाडि के हुन्थ्यो भन्दाखेरि यो कन्स्टिट्युएन्ट एसेम्ब्लीको लागि गाउँबाट टोलबाट प्रतिनिधिहरू भेला गरिएर बनाइएको एकदमै स्पेसल प्रोसेसबाट बनेको यो कन्स्टिट्युसन। अनि यसको एमेन्डमेन्ट पनि सजिलै हुन सक्दैन हो। यसको लागि के चाहिन्छ भन्दाखेरि 2/3 बहुमत चाहिन्छ। यो सिम्पल मेजोरिटी वा भनौँ 50% + 1ले योलाई काम चल्नेवाला छैन, एकदमै स्पेसल प्रोसेस चाहिन्छ। अनि अब केही मान्छेहरूको डिफिनेसन लिउँ। CF स्ट्रङले के भन्नुभएको छ भन्दाखेरि A constitution is a collection of principles according to which the powers of the government, the rights of the governed and the relations between the two are adjusted. हो के भन्नुहुन्छ भन्दाखेरि कन्स्टिट्युसन भनेको चाहिँ यो प्रिन्सिपल्सहरूको कलेक्सन हो, जसमा चाहिँ अब गभर्मेन्टको पावर कति हुनुपर्ने, अनि त्यस पछाडि त्यो जुन गभर्न हुने हुन्छ, जस्तै अब जनताको अब राइट्स के हुनुपर्ने र अनि गभर्मेन्ट र जनताको रिलेसन कस्तो हुनुपर्ने भन्ने कुरा त्यसमा डिटरमाइन हुन्छ भन्नुहुन्छ। अर्को भनेको अब केसी वेयर हो। केसी वेयरले के भन्नुहुन्छ भन्दाखेरि द कन्स्टिट्युसन इज युज टु डिस्क्राइब द होल सिस्टम अफ गभर्मेन्ट अफ अ कन्ट्री, द कलेक्सन अफ रुल्स विच इस्टाब्लिस regulate or govern the government. These rules are partly legal and partly non-legal or extra-legal. उहाँले के भन्नुहुन्छ भन्दाखेरि यो कन्स्टिट्युसन भनेको चाहिँ यो सिस्टम अफ गभर्मेन्ट हो, होल सिस्टम अफ गभर्मेन्टलाई डिस्क्राइब गर्छ यसले। यो एउटा कलेक्सन अफ रुल हो जसले गभर्मेन्टलाई गभर्न गर्छ भनेर भन्नुहुन्छ। यो लिगल पनि हुनसक्छ, नन लिगल वा एक्स्ट्रा लिगल पनि हुनसक्छ। अनि एभिडाइसीको हो। एभिडाइसीको सबैभन्दा सजिलो छ डिफिनेसन, सेट अफ रुल्स विच गभर्न्स द गभर्मेन्ट। यो भनेको एउटा सेट अफ रुल्स हो जसले गभर्मेन्टलाई नै गभर्न गर्छ। कसरी गर्छ भन्दाखेरि गभर्मेन्टले तैँले यो काम नगर है, केही जस्तै अब अटोक्रेटिक भयो, जो पा त्यसले अब ल्याउँदै जेलमा हाल्दै गऱ्यो भने तैँले यो गर्न पाउँदैनस्, तैँले
मैले जे भन्छु त्यो मात्र गर्नुपर्छ भनेर कन्स्टिट्युसनले भन्छ। यसले के भन्छ भन्दाखेरि के गर्नुपर्ने हो गभर्मेन्टले भनेर गभर्मेन्ट भन्दा पनि माथि हुन्छ। गभर्मेन्टले अब मनपरी गर्न पाउँदैन यो कन्स्टिट्युसन भयो भने। अनि इट इज सेट अफ रुल्स लज एन्ड कस्टम्स हो। यो भनेको चाहिँ अब रुल्सहरू हो, लज हो, कस्टम्स हो। कोलाबोरेट्स द स्ट्रक्चर अफ गभर्मेन्ट। यसले अब गभर्मेन्टको स्ट्रक्चर कस्तो हुनुपर्ने, जस्तै अब अहिले तीन तह भन्न आयो। अहिले जुन यो नेसनल एसेम्ब्ली र अनि अर्को लेजिस्लेटिभ एसेम्ब्ली हो, यो कुराहरू आउँछ। यो एउटा स्ट्रक्चर पनि यसले डिफाइन गर्छ भनौँ न। जस्तै गभर्मेन्टको स्ट्रक्चर कस्तो हुनुपर्ने भन्ने कुराहरू, जस्तै अब कसरी जान्छन् भन्ने, यो जस्तै फर्स्ट पास्ट द पोस्टका कुराहरू, अनि यो के भन्छ समानुपातिक प्रोपोर्सनल रिप्रेजेन्टेसनका कुराहरू। यी कुराहरू चाहिँ हामीहरू पछि गर्छौँ, पछि त्यसको लागि छुट्टै टपिक छ। अहिले हामीले के मात्र बुझौँ भन्दाखेरि यसले चाहिँ गभर्मेन्टको स्ट्रक्चर डिफाइन गर्छ भनेर बुझौँ। अनि अर्को भनेको इट मेक्स द प्रोभिजन अफ इट्स एमेन्डमेन्ट हो। यसले चाहिँ आफ्नो एमेन्डमेन्टको लागि पनि प्रोभिजन बनाएको छ है। आफ्नै एमेन्डमेन्ट कन्स्टिट्युसनलाई कसरी एमेन्डमेन्ट गर्न सकिन्छ भनेर पनि लेखिएको छ। अनि अर्को भनेको कन्क्लुजनमा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि एकदमै ब्रोडर सेन्समा भन्यो भने पहिला न्यारो सेन्सको कुराहरू। न्यारो सेन्समा भन्यो भने कन्स्टिट्युसन भनेको के हो भन्दाखेरि डकुमेन्ट मात्र हो, एउटा किताब मात्र हो भने। यदि ब्रोडर सेन्समा भनौँ भने कन्स्टिट्युसन भनेको चाहिँ के हो भन्दाखेरि लिगल पनि कुरा, लिगल र नन लिगल सबै कुराहरू पर्छन्। कन्स्टिट्युसन इज द कलेक्सन अफ अल लिगल एन्ड नन लिगल रुल्स, एक्ट्स, रुल्स, कोड, डिसिजन्स, अनि कस्टम्स, युजेज, प्र्याक्टिसेस अनि अन्डरस्ट्यान्डिङ डट भनेछ है। यो भनेको लिगल र नन लिगल रुल्स पनि पर्छ ब्रोडर सेन्समा हेर्नुपर्दा। अनि एक्ट, रुल, कोर्टको डिसिजनहरू, कस्टम सबै कुराहरू पर्छ है ब्रोडर सेन्समा हेर्ने भने। र न्यारो सेन्समा चाहिँ एउटा सामान्य दस्तावेज मात्र हो भन्न सकिन्छ। अब कन्स्टिट्युसन किन फन्डामेन्टल ल हो त? किन भन्दाखेरि किनकि बाई विच गभर्मेन्ट इज कन्ट्रोल्ड हो, गभर्मेन्टलाई यसले कन्ट्रोल गर्छ। इट इज एन इन्स्ट्रुमेन्ट टु मेक द लिमिटेड गभर्मेन्ट, इट सेभ्स फ्रम द डेस्पोटिक गभर्मेन्ट हो। गभर्मेन्टलाई लिमिट गर्छ, गभर्मेन्टको पावर लिमिट गर्छ। अनि गभर्मेन्टलाई चाहिँ एक्सेसिभ पावर दिनबाट यसले बचाउँछ भनौँ, रोक्छ। अनि इट इज नेसेसरी फर द कन्स्टिट्युसनल पावर हो। कन्स्टिट्युसनल पावर अब कसलाई दिने भन्ने कुराको लागि, त्यो कन्स्टिट्युसनल पावरको लागि पनि कन्स्टिट्युसनको आवश्यकता पर्दछ। अनि ग्यारेन्टिड द फन्डामेन्टल राइट्स अफ द पिपल हो। हामीले हेऱ्यौँ भने अब आर्टिकल 16 to 46 हेऱ्यौँ भने पनि फन्डामेन्टल राइट्सहरू दिएको छ, जसलाई केले ग्यारेन्टी गर्छ भन्दाखेरि कन्स्टिट्युसनले ग्यारेन्टी गरेको हुन्छ। अनि इट डिस्क्राइब्स द रिलेसन बिट्विन डिफ्रेन्ट अर्गन्स हो। जस्तै अब कन्ट्रोल के हुने, जस्तै अब लेजिस्लेटिभ र अनि एक्जिक्युटिभ, जुडिसियरी, यो जुन अर्गानहरू छन् यो तीन तहका छन्, यिनीहरूको रिलेसन कस्तो हुनुपर्ने, एउटाले अर्कोलाई कन्ट्रोल के गर्नुपर्ने भन्ने कुरा हुन्छ। अब नेचर अफ कन्स्टिट्युसनमा जाउँ भने चाहिँ पोलिटिकल, सोसियल, लिगल, इकोनोमिक र अनि कमन विल अफ द पिपल हो। सबै जनताको, जस्तै अब पोलिटिकल, सोसियल अनि लिगल, इकोनोमिक अनि कमन विल अफ पिपल भनौँ न। अब जनताको यो के हो भन्दाखेरि यो एउटा साझा एस्पाइरेसन है। जनताले चुनेर पठाएका मान्छेहरूले नै कन्स्टिट्युसन बनाउने हो। अनि कुनै एउटा राजाले वा चिन्दै नचिने मान्छेले बनाएको होइन, यो जनताकै रिप्रेजेन्टेटिभले बनाएको कन्स्टिट्युसन हो। त्यही भएर के भनिन्छ भन्दाखेरि जनताको विल पनि यसमा रिप्रेजेन्ट भएको हुन्छ है भनेर भनिन्छ। अर्को भनेको फन्डामेन्टल ल अफ द ल्यान्ड, यो अघि नै डिस्कस गरिसक्यो। फन्डामेन्टल हो, मदर ल हो, पावर कन्फरिङ ल हो। यसले भनेको चाहिँ अब अरू ललाई पनि पावर दिन्छ, कुन ल कस्तो हुनुपर्ने वा सबै लहरू भनेको चाहिँ यही कन्स्टिट्युसनमा बेस भएर बन्ने हुन्। अनि अब स्पेसल प्रोसेस फर इनेक्टमेन्ट एन्ड एमेन्डमेन्ट हो। एमेन्डमेन्टको लागि पनि स्पेसल प्रोसेस हुन्छ भनिसकियो। अब निड किन छ त है? निड कसरी हुन्छ भन्दाखेरि एउटा ड्युटी युनाइट टुगेदर भन्ने छ। जस्तै अब युएसएको इक्जाम्पल लियौँ। युएसएमा के भयो भन्दाखेरि सबै युएसएका युनाइटेड स्टेट्स अफ अमेरिका, यसमा सबै 50 स्टेट्सहरू के गरे भन्दाखेरि एक अर्कालाई एउटा के भयो भन्दाखेरि एउटा शक्तिशाली देखाउनको लागि भनौँ वा शक्तिशाली हुनको लागि युनाइट भयो है। सबै राज्यहरू युनाइट भएर युएसए बने। अब कन्स्टिट्युसन चाहियो। अब नेपालको कुरा गरौँ भने चाहिँ एउटा फेडरल स्टेटमा र रिभोल्युसनको कारणले पनि बनेको छ भनौँ। जस्तै अब मानौँ अब हाम्रो अब पहिला युनिट्री थियो है, अब फेडरल स्टेटमा जाँदैछ। अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि जुन युनिट्री कन्स्टिट्युसनमा जुन भएका रुलहरू हुन्छन् नि, जस्तै अब युनिट्री भनेको अब एउटा मात्र स्टेट हुन्छ, सबै सेन्टरमा पावर हुन्छ, अब पावर जति जम्मै सेन्टरलाई दिएको हुन्छ भने चाहिँ अब
फेडरल स्टेटमा हुन्छ। जस्तै अब 7 प्रोभिन्समा त्यो डिभिजन भयो। अब 7 प्रोभिन्सलाई छुट्टै पावर दिनु पर्यो नि त। अब सबै सेन्ट्रलमा राखेर त भएन। अनि पावर कसरी दिने भन्दाखेरि कन्स्टिट्युसनबाट हो। त्यही भएर कन्स्टिट्युसन चाहिँ फेडरल स्टेटमा गयो भने त्यो फेडरल स्टेटको बारेमा लेख्नु पर्यो। जस्तै अब छुट्टै भोटिङ राइटका कुरा हुन् कि अब छुट्टै के भन्छ छुट्टै एउटा नागरिकताका कुरा हुन् कि अब के गर्नुपर्ने हो, अब कस्तो लजहरू बनाउनु पर्ने हो, धेरै पावर दिने हो कि अब जम्मै पावर बराबर बाँड्ने हो कि अलि बढी पावर सेन्टरमा राख्ने हो कि हो, यो कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि कन्स्टिट्युसनबाट थाहा हुने हुनाले वा कन्स्टिट्युसनमा डिटरमाइन हुने हुनाले फेडरल स्टेटमा गएपछि पनि कन्स्टिट्युसन चाहिन्छ र रिभोल्युसनबाट पनि कन्स्टिट्युसन चाहिन्छ। अनि अर्को भनेको चाहिँ जस्तै वारमा डिफिट भयो भने पनि कन्स्टिट्युसन चाहिन्छ। जस्तै ड्यु टु डिफिट इन वार, जस्तै अब जापानको कुरा गरौँ भने जापानिज कन्स्टिट्युसन वाज ड्राफ्टेड अन्डर वाचफुल आई अफ अमेरिकन अथोरिटिज हो। अब जस्तै अब जापान वारमा हार्यो अमेरिकासँग। अब के भयो भन्दाखेरि अमेरिकाले ल अब त हामीसँग हारिस, अब हामीले भनेअनुसारको कन्स्टिट्युसन बनाई भनेर अमेरिकाले भन्न सकिन्छ। त्यही भएर के पनि भन्न सकिन्छ भन्दाखेरि जस्तै वारमा हार्यो भने चाहिँ जित्ने पक्षले अब जस्तै हामीलाई यति अब बुझाउने भन्नलाई हो कि अब यति ट्रुप्सहरू हामीलाई दिने भन्ने कुरा हो कि अब एउटा भन्छ के अब आफ्नो डिमान्डहरू राखेर एउटा कन्स्टिट्युसन बनाउन लगाउँछ। अनि अर्को त अब ड्यु टु कन्फ्लिक्ट भइहाल्यो हो, यो आपसी विद्रोहले गर्दा पनि अब कन्स्टिट्युसन बन्छ भन्न सकिन्छ। अब विद्रोह भयो केही कुरामा अब चित्त बुझेन भने पनि भन्न सकिन्छ। र अब अर्को भनेको फ्रेस स्टार्ट हो। यो फ्रेस स्टार्ट भनेको चाहिँ भइहाल्यो। अब फ्रेस स्टार्टको लागि पनि कन्स्टिट्युसन चाहिन्छ। यति नै थियो। अब यसमा एकदमै एउटा अब कन्क्लुजन दिनुपर्दा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि अब कन्स्टिट्युसन भनेको एउटा पब्लिक ल हो, फ्रेस स्टार्टको लागि चाहिन्छ, एकदमै सुप्रिम ल हो। आर्टिकल 1मा पनि योसँग यदि बाजियो भने बदर हुन्छ, बाजिने लहरू बदर हुन्छ भनेर आर्टिकल 1मा पनि लेखिएको छ। अनि यो भनेको चाहिँ के भन्छ यो कलेक्सन हो है। यो भनेको चाहिँ रुल्सहरूको कलेक्सन हो, रिटर्न पनि हुनसक्छ अनरिटर्न पनि हुनसक्छ। अनि यसले चाहिँ स्ट्रक्चर अफ गभर्मेन्ट डिफाइन गर्छ। अनि गभर्मेन्टको स्ट्रक्चर कस्तो हुनुपर्ने, अनि स्टेट अर्गानको अब पावर फङ्सनहरू सबै कुराहरू यसमा हुन्छ। पोलिटिकल लिगल डकुमेन्ट हो, पिपलको एस्पाइरेसनहरू हो। अनि त्यस पछाडि यो भनेको चाहिँ स्पेसल प्रोसेस हुन्छ। एबिडाइसीले अब यसले कन्स्टिट्युसन भनेको कन्स्टिट्युसनले चाहिँ एउटा रुल हो जसले अब गभर्मेन्टलाई नै गभर्न्स गर्छ भनेर एबिडाइसीले यो डेफिनेसन दिनुभएको छ। अनि त्यस पछाडि अब ब्रोडर सेन्समा चाहिँ नो लिगल नन लिगल अनि डिसिजन कस्टम युजेस जम्मै कुरा हुन्छ भने न्यारो सेन्समा भनेको एउटा सिङ्गल दस्तावेज मात्र भनिन्छ। यो भनेको अब गभर्मेन्टले लिमिट गर्ने, डेस्पोटिक हुनबाट बचाउने अनि मान्छेको चाहिँ अब फन्डामेन्टल राइटलाई ग्यारेन्टी गर्ने एउटा दस्तावेज हो। अनि यसले चाहिँ धेरै यो अर्गान्सहरूको रिलेसन कस्तो हुनुपर्ने भन्ने कुराहरू भन्छ। मदर ल हो, फन्डामेन्टल ल हो। अनि इनेक्टमेन्टको लागि स्पेसल पावर चाहिन्छ। अनि कसरी हुन्छ यो कन्स्टिट्युसन कसरी बनाइन्छ, निड के हुन्छ भन्दाखेरि युनाइट टुगेदरबाट भनौँ न। अब युनाइट भयो भने निड हुन्छ कन्स्टिट्युसनको। फेडरल स्टेटमा गयो भने रिभोल्युसनले गर्दा वा वारमा हार्यो भने वा कन्फ्लिक्टले गर्दा कन्स्टिट्युसनको आवश्यकता पर्दछ। र आजलाई मिनिङ एन्ड डेफिनेसन अफ कन्स्टिट्युसनमा अब यति नै। अनि हामीहरू भोलि के डिस्कस गर्नेवाला छौँ भन्दाखेरि यो स्कोप र अनि सब्जेक्ट म्याटर अफ कन्स्टिट्युसन के छ त, अब यसको स्कोप के छ र अनि सब्जेक्ट म्याटरहरू के हुन् भनेर भोलि डिस्कस गर्नेवाला छौँ। आजलाई यति नै। यदि तपाईँलाई भिडियो मन पर्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।